नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा महत्त्वपूर्ण सामान्य ज्ञान श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज किराँतकाल सम्बन्धी सम्पूर्ण जानकारीसहित अति सम्भावित 50 भन्दा बढी प्रश्नहरू लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आशा छ यसले तपाईँलाई धेरै नै सहयोग पुर्याउनेछ। र साथीहरू, तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र तपाईँले फेसबुक पेजबाट हेरिरहनु भएको छ भने लोकसेवा ज्ञान .com फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो मोबाइल एप्लिकेसन लोकसेवा ज्ञानलाई डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर डाउनलोड गर्नुहोला। साथै लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। र हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब छौँ आजको विषयतर्फ। कुन वंशको शासनकालमा नेपालको प्रशासनिक ढाँचाको निर्माण भएको मानिन्छ? किराँतकालमा। किराँतकालमा नेपालको प्रशासनिक ढाँचाको निर्माण भएको मानिन्छ। किराँतहरू कुन वंशका थिए त हाङ वंशका थिए। किराँतहरू हाङ वंशका थिए। अहिरवंशी शासकहरू पश्चात उपत्यकामा कसले शासन सञ्चालन गरे त किराँतहरूले। अहिरवंशी शासन शासकहरू पश्चात चाहिँ उपत्यकामा किराँतहरूले शासन सञ्चालन गरे। द्वापर युगको अन्त्यतिर किराँतहरूको शासन व्यवस्था सुरु भएको मानिन्छ। र किराँत वंशको शासनकालमा नेपालको प्रशासनिक ढाँचाको निर्माण भएको मानिन्छ। र किराँतहरू चाहिँ के थिए त हाङ वंशका थिए। नेपालमा चाहिँ शासन गर्ने पहिलो वंश चाहिँ कुन हो त गोपाल वंश हो। नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश, र नेपालमा मानव बस्तीको सुरुवात गर्ने पहिलो वंश पनि गोपाल वंश हो, र नेपालमा राज्य व्यवस्थाको सुरुवात गर्ने पहिलो वंश पनि गोपाल वंश हो। र गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गरेको थियो त अहिर वंश। अहिर वंश अथवा अभिर वंश अथवा महिषपाल पनि भनिन्छ। गोपाल भन्नाले गाईपालक समुदाय भन्ने बुझिन्छ भने महिषपाल भन्नाले के बुझिन्छ त भैँसी पालक समुदाय भन्ने बुझिन्छ। नेपाल उपत्यकामा चाहिँ अहिर वंश अथवा अभिर वंशपछि कुन वंशले शासन सञ्चालन गरेको थियो त किराँत वंशले शासन सञ्चालन गरेको थियो। अभिर वंशका प्रथम राजा वरसिंह थिए, दोस्रो जयसिंह, र अन्तिम राजा को थिए त भुवनसिंह थिए। र अन्तिम राजा भुवनसिंहलाई चाहिँ प्रथम किराँती राजा एलम्बरले भुवनसिंहलाई चाहिँ पराजित गरी शासन सत्ता हातमा लिएका थिए। त्यसकारण अहिरवंशी शासकको शासन उपत्यकामा चाहिँ कसले शासन सञ्चालन गरेका थिए त किराँतहरूले शासन सञ्चालन गरेका थिए। त्यस्तै चार युगमध्ये कुन युगको अन्त्यतिर किराँतहरूको शासन व्यवस्था चाहिँ सुरु भएको मानिन्छ त द्वापर युगमा शासन व्यवस्था चाहिँ सुरु भएको मानिन्छ। नेपालमा किराँतहरूको शासन व्यवस्था कहिले प्रारम्भ भएको थियो त ईसापूर्व 1500 नेपालमा शासन व्यवस्था प्रारम्भ भएको थियो। प्रथम किराँती राजा एलेम्बर एलुङ हुन् भने अन्तिम किराँती राजा चाहिँ को हुन् त गस्ती। प्रथम किराँती राजा एलेम्बर, छैटौँ किराँती राजा चाहिँ को हुन् त हुमती। हुमतीलाई चाहिँ गोपाल राजवंशावलीमा चाहिँ के भनिएको छ त हती भनेर उल्लेख गरिएको छ। र सातौँ किराँती राजा चाहिँ जितिदास्ती थिए। चौधौँ किराँती राजा इस्तुको, त्यस्तै 28 किराँती राजा चाहिँ पटुको थिए, जसले चाहिँ किराँतहरूको राजधानी गोकर्णबाट शङ्खमूलमा सारेका थिए। भने अन्तिम किराँती राजाको हुन् त गस्ती। त्यस्तै गोपाल वंशावली अनुसार चाहिँ किराँत वंशका अन्तिम राजा चाहिँ को थिए त खिगु थिए। गोपाल वंशावली अनुसार है, यहाँनिर नजुकिनु होला। भाषा वंशावली अनुसार चाहिँ गालिस थिए, र राइट वंशावली अनुसार चाहिँ किराँत वंशका चाहिँ अन्तिम राजा चाहिँ को थिए त गस्ती थिए। त्यस्तै प्रथम किराँती राजा इलेम्बरले कसलाई पराजित गरी शासन सत्ता हातमा लिएका थिए त भुवन सिंहलाई। अभिर वंशका अन्तिम राजा भुवन सिंहलाई पराजित गरी शासन सत्ता हातमा लिएका थिए। एलम्बरलाई अर्को के नामले चिनिन्छ? एलुङ नामले चिनिन्छ। एलम्बरलाई अर्को एलुङ नामले चिनिन्छ। र पाटनको पुरानो नाम चाहिँ के हो? एल हो। पाटनको पुरानो नाम एल कसको नामबाट राखिएको अथवा कसको नामबाट रहन गएको हो त एलम्बरको नामबाट रहन गएको हो। एलम्बरलाई अर्को के नामले चिनिन्छ? एलुङ। पाटनको पुरानो नाम के हो त एल हो। यो कसको नामबाट राखिएको त प्रथम किराँती राजा एलेम्बरको नामबाट राखिएको। त्यस्तै किराँतहरूको मूल थलो चाहिँ कहाँ थियो त पूर्वी पहाडको तामाकोशी र सुनकोशी बिचको भूभागमा। किराँतहरूको मूल थलो पूर्वी पहाडको तामाकोशी र सुनकोशीको बिचको भूभागमा रहेको थियो। नेपालमा कतिजना किराँती शासकहरूले शासन सञ्चालन गरे? यो प्रश्न धेरैजसो मलाई सोधिरहनुहुन्छ साथीहरूले, किनभने फरक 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 पुस्तकहरूमा फरक फरक लेखिएको छ। यहाँ चाहिँ मैले डिटेलमा लिएर आएको छु, तपाईँ राम्रोसँग याद गर्नुहोला यसलाई। गोपाल वंशावलीमा 32 जनाले, भाषा वंशावलीमा 28 जनाले, कर्क पेट्रिकका अनुसार 27 जना, राइट वंशावलीमा 29 राजाहरूको विवरण पाइन्छ। यो फरक फरक स्रोतहरूमा चाहिँ फरक फरक डाटाहरू छ। गोपाल राजवंशावलीमा 32 जनाले शासन सञ्चालन गरे भनिएको छ, भाषा वंशावलीमा 28, कर्क पेट्रिकका अनुसार 27, राइट वंशावलीमा चाहिँ 29 राजाहरूको विवरण पाइन्छ। तथापि चाहिँ
किराँत वंशका 29 पुस्ताका 32 राजाहरूले झन्डै 1500 वर्ष जति शासन सञ्चालन गरेको मानिन्छ। यो चाहिँ नेपाल परिचयबाट मैले यो लिएको हो। यो सामग्री सूचना विभागबाट प्रकाशित नेपाल परिचय पुस्तक, यो तपाईँले लोकसेवा ज्ञान एप्लिकेसनमा पनि अब चाँडै पढ्न पाउनुहुनेछ। त्यो चाहिँ आधिकारिक डाटा त्यहाँ हुन्छ। त्यस्तै इतिहासकार राइटका अनुसार 29 किराँती राजाहरूले कति वर्ष शासन सञ्चालन गरेका थिए त 1118 वर्ष। यो चाहिँ इतिहासकार राइटका अनुसार हो, फेरि नचुकिनुहोला, यहाँनिर राम्रोसँग विचार पुऱ्याएर पढ्नुहोला। त्यसै किराँतकालमा कुन धर्म मानिन्थ्यो? शैव धर्म मानिन्थ्यो। किराँतकालमा शैव धर्म मानिन्थ्यो भने 14 किराँती राजाको थिए त यस्तोको थिए। 6 किराँती राजा हुमतीलाई गोपाल राजवंशावलीमा के भनेर उल्लेख गरेको छ त? हहती भनेर उल्लेख गरेको छ भने किराँतहरूको आराध्य देव चाहिँ को हुन् त? महादेव हुन्। किराँतकालमा शैव धर्म मानिन्थ्यो र किराँतहरूको आराध्य देव चाहिँ को हुन् त? महादेव हुन्। र किराँतहरूले पशुपतिनाथलाई चाहिँ के भनेर चाहिँ पूजा आराधना गर्दथे त? किराँतेश्वर महादेव भनेर आराधना गर्ने गर्दथे। किराँतकालमा नेपालको शासन व्यवस्था चाहिँ कस्तो थियो त? राजतन्त्रात्मक थियो। किराँतकालमा नेपालको शासन व्यवस्था राजतन्त्रात्मक थियो भने गौतम बुद्ध कसको पालामा नेपाल आएका थिए त? 7 किराँती राजा जितेदास्तीको पालामा गौतम बुद्ध काठमाडौँ आएको चर्चा गरिएको छ। तर गौतम बुद्ध स्वयं पनि नेपाल आएका थिएनन् र उनका चेला आनन्द मात्र नेपाल उपत्यकामा आएर बौद्ध धर्मको प्रसार गरेका थिए भनेर चाहिँ नेपाल परिचयमा भनिएको छ। र यो सामग्री मैले नेपाल परिचयबाट लिएको हुँ। र मौर्य सम्राट अशोक कसको पालामा नेपाल आएका थिए त? केही वंशावलीहरूले 14 किराँती राजा स्तुकको पालामा अशोक नेपाल आएको उल्लेख गरेका छन्। तर वंशावलीको भनाइ सत्य देखिँदैन र अशोक लुम्बिनी कपिलवस्तुमा मात्र आएका थिए र काठमाडौँ उपत्यकामा आएको कुरा पनि प्रमाणित छैन। यो पनि नेपाल परिचयमा भनिएको छ। भारतको कुन ठाउँबाट नेपाल आएका थिए त? सम्राट अशोक मगध राज्यबाट। सम्राट अशोक भारतको मगध राज्यबाट नेपाल आएका थिए र सम्राट अशोकसँग नेपाल आएका थिए, छोरी चारुमतीसँग नेपाल आएका थिए। सम्राट अशोकले अशोक स्तम्भको स्थापना चाहिँ कहिले गरेका थिए त? ईसापूर्व 249 गरेका थिए। अशोक स्तम्भको स्थापना कसले गरे? अशोक, सम्राट अशोकले गरे। कहिले गरे त? ईसापूर्व 249 गरे। अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको थियो? पाली भाषाको प्रयोग गरिएको थियो। र नेपालको पहिलो पर्यटक कसलाई मानिन्छ? सम्राट अशोकलाई मानिन्छ। सम्राट अशोकले स्थापना गरेको स्तम्भलाई के भनिन्छ? अशोक स्तम्भ भनिन्छ। र अशोक स्तम्भमा कुन लिपिको प्रयोग गरिएको छ त? ब्राह्मी लिपि। ब्राह्मी लिपि नेपालको सबैभन्दा पुरानो लिपि हो। र लुम्बिनीको अशोक स्तम्भ पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् त? जर्मनीका डाक्टर एन्टोन फ्युहर। सम्राट अशोकले छोरी चारुमतीको विवाह कोसँग गरेका थिए? देवपाल नामक क्षेत्रीसँग गरेका थिए। चारुमती र देवपालले बसाएको सहरको नाम चाहिँ के हो त? देवपाटन। यसलाई चाहिँ एकछिन व्याख्या गरौँ। नेपालको पहिलो पर्यटक कसलाई मानिन्छ? सम्राट अशोकलाई। सम्राट अशोकले स्थापना गरेको स्तम्भलाई के भनिन्छ? अशोक स्तम्भ। र सम्राट अशोकले अशोक स्तम्भको स्थापना चाहिँ कहिले गरेका थिए त? ईसापूर्व 249 गरेका थिए। र सम्राट अशोक भारतको कुन ठाउँबाट नेपाल आएका थिए त? मगध राज्यबाट। मगध राज्यबाट नेपाल आएका थिए र कोसँग आएका थिए? छोरी चारुमतीसँग नेपाल आएका थिए। र सम्राट अशोकले छोरी चारुमतीको विवाह कोसँग गराएका थिए त? देवपाल नामक क्षेत्रीसँग गरेका थिए। र चारुमती र देवपालले चाहिँ बसालेको सहरलाई चाहिँ के भनिन्छ त? देवपाटन भनिन्छ। त्यस्तै सम्राट अशोकले स्थापना गरेको अशोक स्तम्भमा चाहिँ पाली भाषाको प्रयोग गरिएको छ। र अशोक स्तम्भमा कुन लिपिको प्रयोग गरिएको छ त? ब्राह्मी लिपिको प्रयोग गरिएको छ। र यो लिपि चाहिँ नेपालको सबैभन्दा पुरानो लिपि हो। लुम्बिनीको अशोक स्तम्भ पत्ता लगाउने व्यक्तिको हुन् त? डाक्टर एन्टोन फ्युहर। उनी जर्मनीका थिए। त्यस्तै किराँतहरूको राजधानी अथवा शासन केन्द्र चाहिँ कहाँ थियो त? गोकर्ण। र पछि शङ्खमूलमा सारिएको थियो। 28 किराँती राजा पटुकोली राज्य शङ्खमूलमा चाहिँ सारेका थिए। यो पनि एकदमै धेरै कन्फ्युज हुने क्वेसन हो। धेरैजना साथीहरूले किराँतहरूको राजधानी अथवा शासन केन्द्र चाहिँ कहाँ थियो, कुनै बुकमा चाहिँ गोकर्ण छ, कुनै बुकमा शङ्खमूलमा छ भनेर सोध्नुहुन्छ। यहाँनिर चाहिँ क्लियर गराउन चाहन्छु, किराँतहरूको राजधानी एवं शासन केन्द्र चाहिँ कहाँ थियो त? गोकर्णमा थियो। किराँतहरूको राजधानी एवं शासन केन्द्र गोकर्णमा थियो र 28 किराँती राजा पटुकोले चाहिँ राज्य शङ्खमूलमा सारेका थिए। र त्यसै अभीर वंशीहरूको चाहिँ शासन केन्द्र कहाँ थियो त? माधातीर्थ थियो। यदि तपाईँलाई किराँत वंशीहरूको शासन केन्द्र चाहिँ किराँत वंशहरूको शासन केन्द्र अथवा राजधानी कहाँ थियो भन्दाखेरि सुरुमा सर्वप्रथम कहाँ थियो त? गोकर्णमा थियो र पछि चाहिँ शङ्खमूलमा सारिएको थियो। त्यस्तै किराँतहरूले पशुपतिनाथलाई के भनी आराधना गर्दथे? किराँतेश्वर महादेव भनेर आराधना गर्दथे। किराँतहरूले शिव पार्वतीलाई के मान्थे? शिवलाई पारवाङ र पार्वतीलाई सुम्निमा। त्यस्तै इन्द्र जात्रामा आकाश भैरवको शिरलाई कसको शिरको रूपमा प्रदर्शन गरिन्छ? यलम्बरको शिरको रूपमा प्रदर्शन गरिन्छ भने यलम्बरको पूर्णकदको शालिग कुन ठाउँमा रहेको छ त? शङ्खुवासभामा रहेको छ।
प्रथम किराती राजा इलम्बरको पूर्णकदको शाली कुन ठाउँमा रहेको छ, सङ्कुवासभामा रहेको छ। इन्द्रजात्राको प्रचलन कसले चलाए, कुनकामदेवले चलाए। र इन्द्रजात्रामा कुमारीको रतान्ने अथवा घुमाउने प्रचलन कसले चलाए, जयप्रकाश मल्लले। र इन्द्रजात्रामा आकाश भैरवको शिरलाई कसको शिरको रूपमा प्रदर्शन गरिन्छ, इलम्बरको शिरको रूपमा प्रदर्शन गरिन्छ। र इलम्बरको पूर्णकदको शाली चाहिँ कहाँ रहेको छ त, सङ्कुवासभामा रहेको छ। किराँत शासन व्यवस्था कुन धर्मग्रन्थका आधारमा सञ्चालित थियो, मुन्दुम। किराँत शासन व्यवस्था मुन्दुमका आधारमा चाहिँ सञ्चालित थियो। नेपालमा पाइएको किराँतकालीन कलाकृति चाहिँ कुन हो त, विरूपाक्षीको मूर्ति। यो नेपालको सबैभन्दा पुरानो मूर्ति हो र नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षी कुन समयमा बनेको थियो त, किराँतकालमा बनेको थियो। नेपालमा पाइएको किराँतकालीन कलाकृति विरूपाक्षीको मूर्ति नेपालको सबैभन्दा पुरानो मूर्ति हो र यो पशुपति आर्यघाटमा रहेको छ। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षीको मूर्ति कहाँ रहेको छ त, पशुपति आर्यघाटमा। गोपाल वंशावली अनुसार अन्तिम किराँती राजाको थिए त खिगु थिए। गोपाल वंशावली अनुसारै नजुकिनु होला, भाषा वंशावली अनुसार गालिस थिए र राइट वंशावली अनुसार गस्ती थिए, यहाँनिर नजुकिनु होला। यो चाहिँ फरक फरक स्रोतहरूमा चाहिँ फरक फरक राजालाई चाहिँ अन्तिम राजा मानिएको छ। गोपाल वंशावली अनुसार खिगु, भाषा वंशावली अनुसार गालिस र राइट वंशावली अनुसार गस्ती। साथीहरू, अब माथि उल्लेखित विषयवस्तुहरूलाई एकचोटि सरस्वती दोहोऱ्यौँ। नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश हो। नेपालमा मानव बस्तीको सुरुवात गर्ने पहिलो वंश पनि गोपाल वंश हो। नेपालमा राज्य व्यवस्थाको सुरुवात गर्ने पहिलो वंश पनि गोपाल वंश हो। र गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गर्यो त, अहिर वंश, अभीर वंश पनि भनिन्छ र यिनीहरूलाई महिषपाल पनि भनिन्छ। गोपाल भन्नाले गाईपालक समुदाय भन्ने बुझिन्छ भने महिषपाल भन्नाले भैँसी पालक समुदाय। त्यस्तै अभीर वंशका प्रथम राजा वरसिंह, दोस्रो जयसिंह र अन्तिम भुवनसिंह थिए। र प्रथम किराँती राजा इलम्बरले चाहिँ भुवनसिंहलाई पराजित गरी शासन सत्ता हातमा लिएका थिए। यो मैले माथिदेखि यो भूमिका बाँध्नुको कारण यही बुझाउनलाई हो। सर्वप्रथम कसले शासन गरे त, गोपालहरूले, त्यसपछि महिषपालहरूले र त्यसपछि किराँतहरूले नेपालमा शासन सञ्चालन गरे। र किराँतकालमा नेपालको शासन व्यवस्था कस्तो थियो, राजतन्त्रात्मक शासन व्यवस्था थियो। र सम्राट अशोकले स्थापना गरेको स्तम्भलाई के भनिन्छ, अशोक स्तम्भ भनिन्छ। सम्राट अशोक पनि किराँतकालीन समयमा नेपाल आएका थिए। र नेपालको पहिलो पर्यटक कसलाई भनिन्छ, सम्राट अशोकलाई। र सम्राट अशोकले चाहिँ बनाएको अशोक स्तम्भ चाहिँ कहिले स्थापना गरेका थिए त, ईसापूर्व 249 गरेका थिए। र सम्राट अशोक भारतको कुन ठाउँबाट नेपाल आएका थिए, मगध राज्यबाट नेपाल आएका थिए। उनी छोरी चारुमतीसँग नेपाल आएका थिए र उनले छोरी चारुमतीको विवाह कोसँग गरेका थिए त, देवपाल नामक क्षेत्रीसँग गरेका थिए। र अशोक स्तम्भमा पाली भाषाको प्रयोग गरिएको छ। र अशोक स्तम्भमा कुन लिपिको प्रयोग गरिएको छ त, ब्राह्मी लिपिको प्रयोग गरिएको छ। ब्राह्मी लिपि नेपालको सबैभन्दा पुरानो लिपि हो। र लुम्बिनीको अशोक स्तम्भ पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् त, डाक्टर एन्टोन फ्युअर्ड, उनी जर्मनीका थिए। चारुमती र देवपालले बसाएको सहरलाई के भनिन्छ त, देवपाटन भनिन्छ। त्यस्तै एलम्बरलाई अर्को के नामले चिनिन्छ, एलुङ। र पाटनको पुरानो नाम एल हो। यो कसको नामबाट राखिएको त, प्रथम किराँती राजा एलम्बरको नामबाट। र किराँतकालमा शैव धर्म मानिन्थ्यो र किराँतहरूको आर्य देवीदेव चाहिँ कुन को हुन् त, महादेव हुन्। किराँतहरूले पशुपतिनाथलाई चाहिँ किराँतेश्वर महादेव भनी आराधना गर्ने गर्थे भने द्वापर युगको अन्त्यतिर किराँतकालहरूको शासन व्यवस्था सुरु भएको थियो। र किराँत वंशको शासनकालमा चाहिँ नेपालको प्रशासनिक ढाँचाको निर्माण भएको मानिन्छ। र किराँतहरू हाङ वंशका थिए। किराँतहरूको राजधानी एवं शासन केन्द्र चाहिँ गोकर्णमा थियो र पछि 28 किराँती राजा पटुकोले चाहिँ शङ्खमूलमा सारेका थिए। त्यसै अभीर वंशीहरूको शासन केन्द्र चाहिँ कहाँ थियो त, माता तीर्थमा थियो। किराँतहरूले शिवलाई पारवाङ र पार्वतीलाई सुम्निमा मान्थे भने किराँत शासन व्यवस्था कुन धर्मग्रन्थका आधारमा सञ्चालित थियो त, मुन्दुमका आधारमा सञ्चालित थियो। इन्द्रजात्राको प्रचलन कसले चलाएका थिए, गुणकामदेवले। इन्द्रजात्रामा चाहिँ कुमारीको रथ घुमाउने अथवा तान्ने प्रचलन कसले चलाएका थिए, कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले। इन्द्रजात्रामा चाहिँ आकाश भैरवको शिरलाई कस्तो शिरको रूपमा चाहिँ प्रदर्शन गरिन्छ त, इलम्बरको शिरको रूपमा प्रदर्शन गरिन्छ। र इलम्बरको पूर्णकदको शालिक चाहिँ कहाँ रहेको छ त, सङ्कुवासभामा रहेको छ। नेपालमा पाइएको किराँतकालीन कलाकृति विरूपाक्षीको मूर्ति नेपालको सबैभन्दा पुरानो मूर्ति हो र यो पशुपति आर्यघाटमा रहेको छ। तपाईँहरू गएको बेलामा त्यहाँ हेर्न पनि सक्नुहुनेछ। र प्रथम किराँती राजा इलम्बर, छैटौँ हुमती, हुमतीलाई चाहिँ गोपाल राजवंशावलीमा हहती भनेर उल्लेख गरिएको छ। सातौँ किराँती राजा जितेदास्ती, चौधौँ किराँती राजा यस्तोको, 28 किराँती राजा पटुको, जसले चाहिँ किराँतहरूको राजधानी कुकर्णबाट शङ्खमूलमा सारेका थिए 28 किराँती राजाले। र अन्तिम किराँती राजाको हुन् त गस्ती। गोपाल वंशावली अनुसार चाहिँ खिगु भनिएको छ, भाषा वंशावली अनुसार चाहिँ गालिज भनिएको छ भने राइट वंशावली अनुसार चाहिँ अन्तिम किराँती राजाको हुन् त गस्ती हुन्। साथीहरू, तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो, यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।
र साथै तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सनुहोला, जसले गर्दा चाहिँ तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानलले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। र त्यस्तै लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ, लिङ्क डिस्क्रिप्सनमा पनि छ, त्यहाँबाट तपाईँले सिधै गएर डाउनलोड गर्न सक्नुहुनेछ भने हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुनेछ। धन्यवाद।